सबैलाई जय मसीह प्रभुलाई महिमा होस्। फेरि पनि म तपाईहरुलाई हाम्रो यो हिब्रू 6 को 1 र 2 पदबाट हामीले जुन एकदमै फाउन्डेसनल प्रिन्सिपल्सहरुको विषयमा हामीले जुन अध्ययन गरिरहेका छौं, यो सिरिजमा तपाईहरुलाई स्वागत गर्न चाहन्छौं। अनि निश्चय मलाई आशा छ यो दिनहरुसम्म जति पनि भागहरु हामीले सिद्ध्याएका छौं, सकेका छौं, त्यहाँबाट तपाईहरुलाई प्रभुले आशिष गर्नुभएको छ भनेर आशा राख्दछु र निरन्तर तपाईहरुको प्रार्थनाको सहयोगको लागि धन्यवाद छ। परमेश्वरले तपाईहरुलाई धेरै धेरै आशिष दिएको हुन्। र आजको दिनसम्म हामीले विशेष गरी सुरुमा मृत्यु कार्यबाट पश्चाताप भन्ने जुन चाहिँ एउटा डक्ट्रिन अफ सल्भेसन भनौँ है, उद्धारको एउटा कसरी उद्धार प्राप्त गर्ने अनि परमेश्वरमा भएर कसरी मृत्यु कार्य गर्न छोडेर परमेश्वरको वचन र उहाँको अगुवाई अनुसार जीवन जिउने कार्य गर्ने कुराहरू हामीले हेर्दै थियौँ। त्यहाँदेखि दोस्रोमा डक्ट्रिन अफ फेथ या प्रिन्सिपल्स अफ फेथ, विश्वासको शिक्षाहरू सम्बन्धी हामीले हेरिरहेका थियौँ। कसरी हाम्रो विश्वास बढेर जान्छ र विश्वास कहाँबाट आउँछ, यो सबै कुरा हामीले हेरिरहेका थियौँ। र बिना विश्वास हामीले परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। अनि पहिलो सिद्धान्त अनुसार, पहिलो मृत्यु कार्यको जुन शिक्षा अनुसार हामी आफू केन्द्रित नभएर आफूबाट हाम्रो सबै ध्यान केन्द्र सम्पूर्ण कुराहरू हामीले हटाएर अब दोस्रो चरणमा परमेश्वर येशूलाई हाम्रो हृदयको राजा र उहाँलाई प्रभु बनाएर उहाँमाथि विश्वास गरेर हामीले अगाडि बढ्नुपर्ने। अनि त्यहाँदेखि तेस्रोमा बप्तिस्माहरूको शिक्षाहरू हामीले सुन्यौँ र विभिन्न ब्याप्टिजम्सहरू हामीले सुन्यौँ। जसरी परमेश्वरको परिवारमा र क्रिस्टको शरीरमा बप्तिस्मा हुनु, त्यहाँदेखि पानीको बप्तिस्मा लिनु, त्यहाँदेखि आगोको बप्तिस्मा भएर आफू खारिने, त्यहाँदेखि अन्तमा गएर पवित्र आत्मा परमेश्वरको बप्तिस्मा जसले तपाईँ र मलाई सामर्थ्य दिँदछ। अब आज चौथो हामी यहाँनिर हेरिरहेका छौँ। यहाँनिर चौथो चाहिँ के भनेको छ भने हात राख्ने काम या हात राख्ने शिक्षा, यो डक्ट्रिन, यो विषयको एउटा शिक्षा या सिद्धान्त। र कतिचोटि हामीलाई यो विषय अचानक हात राख्ने विषय आउँदाखेरि अनौठो लाग्न सक्छ। यो कहाँबाट है, उद्धार मुक्तिदेखि लिएर विश्वासदेखि लिएर अन्तिममा गएर पवित्र विभिन्न किसिमको बप्तिस्मा या पवित्र आत्माको बप्तिस्मा पछि एक्कासी हात राख्ने कुराहरू आउँदाखेरि यो कहाँबाट आयो भन्ने खालको हामीलाई लाग्न सक्छ। तर आजको सिरिजमा हामी यो हात राख्ने शिक्षाहरू सम्बन्धी हामी केही कुरा हेर्न गइरहेका छौँ र हामी छोटो प्रार्थनाको साथ आजको सेसनलाई अगाडि बढाउनेछौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ हाम्रो मुक्तिदाता येशू प्रभुको नाममा। हामी तपाईँप्रति धन्यवादी छौँ अनि कृतज्ञ ज्ञापन हामी तपाईँको चरणमा हामी गर्दछौँ, किनभने तपाईँ परमेश्वरले हामीलाई आफ्नो स्वरूप अनि प्रतिरूपमा सृष्टि गर्नुभयो र तपाईँको योजना हामी एक एकजनाको जीवनमा तपाईँले राखिदिनु भएको लागि धन्यवाद। साथसाथै मानिसलाई तपाईँले आफ्नो स्वरूप अनि प्रतिरूपमा सृजना या सृष्टि गरिसकेपछि तपाईँले आफ्नो वचन प्रकाश गरेर हामीलाई दिनुभयो, ताकि हामी कसरी तपाईँ परमेश्वरको इच्छा अनि तपाईँको स्ट्यान्डर्ड आधारमा हामीले आफ्नो जीवन यो संसारमा जिउनु पर्ने यो कुराहरू सबै तपाईँले दिनुभएको लागि धन्यवाद जनाउँछौँ। र जो स्वर्ग र पृथ्वी बितेर जानेछ, तर तपाईँको वचन सत्य छ र त्यो कहिले बित्दैन। र तपाईँको वचनद्वारा हामीलाई जति मार्गदर्शनहरू दिनुभएको छ र व्यावहारिक जीवन जिउनका लागि हामीलाई दिनुभएको छ, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै महिमा तपाईँलाई होस्। आजको सेसनमा, आज यो सिरिजमा तपाईँ प्रभुले हामी जतिजना यसमा हेरिरहेका छौँ, प्रत्येकलाई सुनिरहेको छ, प्रत्येकलाई तपाईँले आशिष गर्नुहोस्। हाम्रो टिमलाई तपाईँले आशिष गरिदिनुहोस्। म आफैलाई, हामी सबै यो सेसनलाई तपाईँको हातमा समर्पण गर्दै पवित्र आत्मा परमेश्वर तपाईँको नियन्त्रण अनि कन्ट्रोल चाहना गर्दै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी अब यो सेसनमा हामी अगाडि बढिरहेका छौँ र विशेष गरी हात राख्ने सम्बन्धी शिक्षाहरू हामी हेर्न गइरहेका छौँ। र यो एउटा फाउन्डेसन जगको शिक्षाहरू मध्येमा हात राख्ने शिक्षा पनि एउटा विशेष जगको शिक्षाको भागमा रहेको छ। र पहिलो तीनटा जुन हामीले हेऱ्यौँ शिक्षा, पश्चाताप अनि विश्वास अनि बप्तिस्माको शिक्षाहरू हेऱ्यौँ। अनि यो तिनैवटा
क्रमशः एउटा मान्छे प्रभुमा विश्वास गरेर पश्चाताप गरेर अनि परमेश्वरमा विश्वास गरेर अनि विभिन्न यो बप्तिस्माको अनुभव भएर गएर अन्तिममा पवित्र आत्मा परमेश्वरको ब्याप्टिजम या बप्तिस्माको कुराहरू हामीले हेरिरहेका थियौँ। अनि त्यसको पछाडि मात्र लगतै हात राख्ने शिक्षाको सिद्धान्तहरू त्यहाँनिर हामी पाउँदछौँ। र परमेश्वर एकदमै सिद्ध परमेश्वर हुनुहुन्छ, अर्डरली परमेश्वर हुनुहुन्छ र उहाँले सबै कुरा एकदमै अर्डरली तरिकाले काम गर्नुहुन्छ। अनि हाम्रो परमेश्वर यहाँनिर कुनै पनि प्रभुको राज्यमा हामीले जहिले पनि हेरिरहेका छौँ, उहाँको राज्यमा अनि उहाँको सिद्धान्तहरू चाहिँ कहिले पनि सर्टकटमा छैन है। सबै कुरा एकदमै क्रमशः स्टेप बाई स्टेप एकदमै अर्डरली उहाँले सबै कुराहरू गर्नुहुन्छ है। कुनै पनि कुरा अन्दाजमा परमेश्वरले गर्नु भएको छैन। अनि यहाँनिर पनि यो सबै कुराहरू एकदमै स्टेप बाई स्टेप सबै कुरा है। अनि एकदमै क्रमशः वृद्धिमक तरिकाले एकदमै वृद्धि गरेर लानु भएको छ। अनि जस्तो हामीले स्कुलमा पढ्दाखेरि पनि हामी एक कक्षा पास गरेपछि 2मा जान्छौँ, 2 पास गरेर 3मा जान्छौँ, 3 पास गरेर 4मा जान्छौँ है। हामी यसरी गर्दैनौँ कि यो साल मन परी 5 को पर्यो, फेरि अर्को साल 9 को पर्यो, फेरि त्यो अर्को साल गएर फेरि 2 को पर्यो, यसो गरेर हामी पढ्दैनौँ। अनि यदि हामी त्यसरी पढाइ गऱ्यौँ भने सायद हामी 12 वर्ष पढिसक्दा पनि हामीले केही कुरा सिक्न सकेको हुँदैनौँ। अनि हामीभित्र कुनै पनि स्पष्ट कुनै चित्र या शिक्षा हामीले क्ल्यारिटीमा पाउन सकेका हुँदैनौँ। र परमेश्वर अचम्मको हुनुहुन्छ। प्रभुले कहिले पनि यो वचन जब उहाँले हामीलाई आफ्नो स्वरूप अनि प्रतिरूपमा सृष्टि गरिसक्नु भएपछि एक एकजनाको व्यक्तिगत रूपमा पनि उहाँले योजना राख्नुभयो। अनि त्यसको साथसाथै प्रभुले हाम्रो जीवनको सबै परिचालन यो संसारमा रहँदाखेरि व्यवहारिक रूपमा क्रमशः स्टेप बाई स्टेप एकदमै अर्डरली तरिकाले उहाँले हामीले काम गरेको र अगाडि बढेको उहाँ चाहना गर्नुहुन्छ। हाम्रो जीवनको सबै क्षेत्रमा एकदमै गोलमाल तरिकाले होइन, एकदमै अर्डरली बढेको उहाँले चाहना गर्नुहुन्छ। र विशेष गरी अब यो पहिलो 3टा कुराले एउटा मृत्यु कार्यबाट पश्चाताप गरेर एकदमै अगाडि बढ्ने, त्यहाँदेखि आफू केन्द्रित नभएर परमेश्वरप्रति केन्द्रित भएर विश्वासमा अगाडि बढेर उहाँलाई रिझाउँदै जीवन अगाडि बढाएपछि अनि विभिन्न बप्तिस्माहरूको अनुभवपछि अन्तिममा पवित्र आत्माको बप्तिस्मा पाएर हामी पुरा अभिषेक हुँदाखेरि त्यो घडीसम्म एउटा मान्छे जब चाहे त्यो नयाँ विश्वास गर्दै आएको होस् तर त्यसरी क्रमशः उसको शिक्षा अनि जग बसालेको कारणले गर्दा वो बिस्तारै बिस्तारै परिपक्वतिर बढिरहेको हुन्छ। अनि यसले चाहिँ एउटा म्याच्योर ठाउँमा पुर्याउँदछ। अनि म्याच्योरिटी भइसकेपछि मात्र अब चाहिँ यो हात राख्ने सेवाको कुरा आउँदछ। आज विश्वास गरियो र हप्ता महिना दिनभित्र नै हामीले हात राख्ने कुराहरू सायद हाम्रो नयाँ आउँदै गरेको मान्छेहरूलाई सिकाउनु मिल्दैन र उनीहरूलाई सचेत गराउनु एकदमै आवश्यक छ। किनभने यदि हामीले शिक्षा नदिकन हामीले गरेको देखेर उनीहरूले पनि त्यसरी गरी पठायो भने अनि असल तरिकाले उनीहरूलाई तयार भएको छैन भने चाहिँ अनि यसले कतिचोटि उनीहरूको जीवनमा गाह्रो अनि विभिन्न परीक्षामा पार्न सक्ने अवस्था हुँदछ। हात चाहिँ एउटा आउटलेट जस्तो हो है। शिर चाहिँ हाम्रो शिर चाहिँ प्रभु येशू हुनुहुन्छ, जसले चाहिँ सबै कुरा नियन्त्रण गर्छ, जसले सबै कुराहरू निर्णय गर्छ र हामीलाई अगुवाई गर्छ भने अब त्यो सबै अगुवाई गरेको आधारमा त्यहाँदेखि अगाडि गर्नु पर्दाखेरि है खुट्टाले लिएर हिँडे तापनि आँखाले देखे तापनि तर वास्तवमा बडे व्यवहारमा गर्नु पर्दाखेरि हातले शरीरको यो भागहरू मध्येमा हात चाहिँ एउटा यस्तो खालको महत्त्वपूर्ण अङ्ग हो जहाँबाट चाहिँ तपाईँले सबै कुराहरू गर्न सक्छ। र यो हात चाहिँ एउटा आउटलेट जस्तो हो जहाँबाट तपाईँको बाहिर निक्लिने बाहिर मिनिस्टर गर्नुपर्ने कुराहरू हामी देख्छौँ। अनि अर्को कुरा चाहिँ जब तपाईँले इजरायलीहरूको 7वटा चाडहरू हेऱ्यो भने पेन्टिकोसको चाड है, पहिला तपाईँको निस्तार चाड, अखिमिरी रोटीको चाड, पहिलो फलको चाड, त्यहाँदेखि चाहिँ तपाईँको पेन्टिकोसको चाड या पवित्र आत्मा परमेश्वरले अभिषेक भएर मण्डली स्थापना भएको चाडदेखि 5औं नम्बरको चाड चाहिँ तुरहीको चाड जुन चाहिँ ऱ्याप्चरलाई देखाउँदछ। र पेन्टिकोस या पवित्र आत्माको अभिषेक आएको दिन त्यो पेन्टिकोसको दिन पुरा भएको त्यो पेन्टिकोसको चाड जुन चाहिँ एउटा पेन्टिकोसको दिन
फेरि 2 अध्यायमा हामी देख्छौँ 4 पददेखि 120 जना माथिल्लो कोठामा बसेको बेलामा पवित्र आत्मा परमेश्वर येशू प्रभु स्वर्ग आरोहण भएको 10 दिनपछि पवित्र आत्मा आउनुभएको हामी देख्छौँ। अनि त्यो दिन त्यो पेन्टिकोसको चाड चाहिँ उनीहरू बिचमा त्यहाँनिर पुरा भएको छ। अनि त्यहाँदेखि उता अब अर्को चाड पुरा हुनुपर्ने भनेको चाहिँ अब के छ, तुरैको चाड छ। एक दिन तुरै बस्नेछ अनि त्यहाँदेखि प्रभु बादलमा हामी सबैलाई लिनु आउनुहुनेछ। अनि हामी त्यो घरि सबैजना सचेत जागा रहिरहेको निष्कलङ्क निर्दोष भेटाउन सकेको हुन् र हामी सबैजना परमेश्वरको राज्यमा पेन्टिकोसको त्यो अभिषेक र पवित्र आत्माको अभिषेकले हामी सबै तयार भएर हाम्रो हातले चाहिँ पवित्र आत्माको त्यो मिनिस्ट्रीहरू विभिन्न ठाउँमा गरिरहेको हामी भेट्न सकौँ। र त्यहाँदेखि उता चाहिँ हामी जब त्यो तुरै बच्चा हामी सबैजना उहाँसँगै बादलमा है अगाडि जति प्रभुमा सुतेकाहरू अगाडि बढिनेछ, त्यहाँदेखि हामी जिउँदोहरू क्षणभरमै परिवर्तन भएर हामी परमेश्वरलाई भेट्न बादलमा जानेछौँ। अनि त्यहाँदेखि उसो हामी स्वर्ग पुग्नेछौँ। अनि यसै कारणले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण कुरा है। हामीलाई पवित्र आत्माले अभिषेक, त्यो ब्याप्टिजम, पवित्र आत्माको ब्याप्टिजम पाइसकेपछि अब चाहिँ हाम्रो काम के छ भन्दाखेरि त्यो ऱ्याप्चर हुन्जेलसम्म चाहिँ यो बिचमा, यो संसारमा हाम्रो बल बुद्धि ताकत शक्तिले चाहिँ होइन, तर पवित्र आत्माको अभिषेकमा पवित्र आत्माको सहायताद्वारा त्यो माथिबाटको सामर्थ्य पाएर हामी यहाँ रन्जेल आफ्नो जीवनकालभरि हामी सधैँ अन्तिमसम्म परमेश्वरको राज्यको सेवकाई हामीले गर्नुपर्ने यो हातले त्यो कुराहरू त्यहाँ देखाउँदछ। अनि हातले एकदमै, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र यस कारणले गर्दाखेरि यो समय है हामी यो दिनहरूमा चाहिँ यो हात राख्ने सेवाकाई चाहिँ एकदमै महत्त्वपूर्ण हामीले सोच्नु पर्दछ। अब म तपाईँलाई केही कुराहरू पुरानो नियममा हात राख्दाखेरि के हुँदा के छ र के पुरानो त्यसको महत्त्वहरू के छ भन्ने कुराहरू हामी केही भागहरू उदाहरणहरू हामी हेर्छौँ। अनि पहिलो उदाहरण म तपाईँलाई उत्पत्ति 48को 14 पदमा त्यहाँनिर याकुबले योसेफको छोराहरू इफ्राइम र मनेसलाई हात राखेर आशीर्वाद दिएको छ, त्यहाँनिर हामी भेट्छौँ। अनि यहाँनिर यो चाहिँ के छ भन्दाखेरि तपाईँको यो उत्पत्ति 48को 48को 14 पदमा हामी यहाँनिर देख्छौँ। तर इजरायलले आफ्नो दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा राखे र मनसे चाहिँ जेठा भए पनि यिनैको टाउकोमा इजरायलले आफ्नो देब्रे हात राखे र तब तिनले योसेफलाई आशीर्वाद दिएर भने, जुन परमेश्वरको सामुन्ने मेरो पिता अब्राहम र इसाक हेरे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोराउनु भएको छ है, यहाँदेखि उन्दो त्यो आशिषहरू त्यहाँनिर बोलेको कुराहरू हामी पाउँछौँ। अनि याकुबले इफ्राइम अनि मनसेलाई आशीर्वाद दिएको खण्ड हामी यहाँनिर पाउँछौँ। अनि यो चाहिँ तपाईँको पुरानो नियमको यो चलन हो, विशेष गरी प्याट्र्याक भन्छ, यो पूर्वजहरूबाट चाहिँ यो कल्चर जस्तै है। यहाँनिर सबैले आशीर्वाद लिनु, उहाँहरू मृत्यु हुनुभन्दा अगाडि आशिष लिने कुराहरू हामी पाउँछौँ। अनि यहाँनिर यो चाहिँ यो याकुबको विषयमा हामीलाई थाहा छ, विशेष गरी याकुबले कान्छोलाई दाहिने हात र जेठोलाई देब्रे हात राखेको हामी पाउँछौँ। अनि यो रिपिटेसन, यहाँनिर एउटा रिपिटेसन चाहिँ के देख्छ भन्दा याकुब आफै पनि कान्छो भएर जन्मेको थियो र उसको दाजु चाहिँ इसाउ थियो। र याकुब भनेको नामै हामीलाई थाहा छ, याकुब भनेको चाहिँ एउटा धोका दिने या डिसिभर भनेको सरप्लान्टर, एउटा धोका गर्ने। जसरी उसले एक हिसाबले हेर्दाखेरि चोट्टा गरेर या धोका गरेर आफ्नो दाजुको जन्मसिद्ध अधिकार उसले छिनेको, इभन उसको मामा लभानसँग पनि उसले कतिवटा त्यस्तो व्यवहार गरेको हामी भेट्छौँ। तर पछि गएर जब ऊ फर्केर आउँदा परमेश्वरको स्वर्गदूत या परमेश्वरसँग उसको रेस्लिङ भएको छ, कुस्ती भएको छ। अनि त्यो कुस्तीदेखि उता उसको नाम उसलाई सोधेको छ, तिम्रो नाम के हो भन्दा उसले मेरो नाम याकुब। अनि त्यति बेला उसले आफूले स्वीकार गरेको छ, म चाहिँ एउटा चोट्टा अनि धोका दिने भनेर याकुब भनेपछि त्यहाँदेखि उसो त्यहाँबाट कुरा गरे, परमेश्वरले भनेको छ आजदेखि उता तिम्रो नाम याकुब होइन, तिम्रो नाम इजरायल या इजरायल। यो दुईटा कुरा, यस इजरायल भनेको द वान हु रेसल विथ गड एन्ड ओभरकम, जसले परमेश्वरसँग कुस्ती लडेर विजय भएको छ है, या परमेश्वरको राजकुमार भनेर हामी पाउँछौँ। अनि यहाँनिर अर्को खण्डहरू पनि छ
लेवीको पुस्तकमा तपाईँले 1 अध्यायको 1 देखि 4 या 5 पदसम्म हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ कि जानवरहरूमाथि इजरायलीहरूले जब पापको प्रायश्चितको लागि बलिदान लिएर आउँदाखेरि सबै परिवारको सदस्यहरूले चाहिँ त्यो जानवरमाथि हात राख्नुपर्ने अनि त्यो हात राखेर चाहिँ त्यसको बलि हुने कुरा प्रथाहरू छ है। अनि यो चाहिँ लेवीको पुस्तक 1 अध्यायको 5 पदमा छ र यो अनुसार हेर्नु हो भने चाहिँ पुरानो नियममा दुईटा कुरा हामी देख्छौँ। एउटा चाहिँ के छ भन्दाखेरि जब हात राख्दाखेरि पुरानो जानवरमाथि त्यहाँको मान्छेहरूले पाप बलिको लागि जब उनीहरूले पापको प्रायश्चितको लागि जानवरहरू लिएर आउँछ र सबै सदस्यहरूले हात राख्दाखेरि यसले के देखाउँदछ भने ट्रान्सफर अफ गिल्ट अर सिन आफूसँग भएको त्यो उनीहरू त्यो परिवारमा भएको पाप या अधर्म चाहिँ त्यो जानवरमाथि राखेको र सारेको हामी देख्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हात चाहिँ यो प्रायश्चितको लागि है पापको प्रायश्चितको लागि त्यति बेला उनीहरूले राख्ने गर्दथ्यौँ। अनि यो वास्तवमा त्यो हात राख्दा त्यो चाहिँ एउटा आज्ञाकारिताको परमेश्वरप्रतिको आज्ञाकारिताको हाम्रो एक्ट हो। अनि त्यहाँदेखि उता त्यसलाई ट्रान्सफर गर्ने त्यो व्यक्तिहरूको त्यो परिवारको पाप अधर्म त्यो जानवरमाथि लगाउने त्यो सबै काम चाहिँ त्यो चाहिँ एक्ट अफ गड हो, परमेश्वरकै काम त्यहाँनिर हुँदछ। अनि यहाँनिर पुरानो नियममा पहिलो कुरा चाहिँ यही देख्यौँ हामीले कि जब एउटा परिवारले पुजारीहरू कहाँ त्यो जानवर लिएर आउँछ अनि त्यो जानवरको माथि हात राख्दाखेरि चाहिँ उनीहरूको पाप अधर्म चाहिँ त्यो जानवरमाथि सरेको हामी देख्छौँ। वास्तवमा त्यो कुरा चाहिँ पछि गएर ख्रिस्ट येशूमा पुरा भएको छ, जो चाहिँ तपाईँ र मेरो पापको लागि एउटा स्केप गोड जस्तो उहाँ पाप बिनाको हुनुहुन्थ्यो तर हामी सबैको पाप उहाँले आफूमाथि लिएर हाम्रो निम्ति उहाँ प्रायश्चितको बलिदान या परमेश्वरबाट आएको थुमाको रूपमा उहाँ क्रुसमा हामी सबैको पाप र अधर्मको लागि बलि हुनुभयो। अनि यो दोस्रो चाहिँ जब तपाईँले गन्ती 27 अध्यायको 15 देखि 23 पदमा तपाईँले हेर्नुभयो भने यहाँनिर हामी यो खण्ड पढ्दैनौँ तर तपाईँले आफै पढ्नु होला। गन्ती 27 अध्यायको 15 देखि 23 पदमा के भनेको छ भने यहाँनिर जब मोसाको समय अब पुग्यो अनि मोसा आफ्नो दाजु हरुनसँग मिल्न अब समय आएपछि उसको त्यहाँदेखि उता चाहिँ अब त्यो समुदाय इजरायलीहरूलाई अगुवाई गर्नका लागि चाहिँ अब अर्को एउटा लिडर नियुक्त गर्नुपर्ने भएको कारणले गर्दा त्यहाँबाट परमेश्वरले मोसालाई अगुवाई गरेर योशुमाथि हात राखेर अभिषेक गरेर त्यो कामको लागि उसलाई छुट्याएको हामी देख्छौँ। अनि यसले चाहिँ के देख्छ भन्दाखेरि जब हात राख्दा तपाईँले व्यवस्था विवरण 34 अध्यायको 9 पदमा त्यहाँ के भनेको छ भने जब मोसाले योशुमाथि हात राखे मोसाभित्र भएको सबै बुद्धिहरू है त्यो ओसीभित्र भएको जति पनि क्वालिटिजहरू पनि योशुभित्र सारेको कुराहरू हामी सरेको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ। अनि दोस्रो यो पुरानो नियममा हात राख्ने कुराले चाहिँ के गर्दछ भन्दाखेरि ट्रान्सफर अफ एनोइन्टिङ अभिषेक ट्रान्सफर भएको साथसाथै अथोरिटी ट्रान्सफर भएको हामी देख्छौँ। यहाँ के भयो भन्दाखेरि अब चाहिँ मोसा जान लाग्यो परमेश्वरसँग, अब मोसाको बदलीमा अभिषेक कसको जीवनमा आइरहेको छ भने योशुको जीवनमा आइरहेको छ अनि अधिकार पनि योशुको जीवनमा आइरहेको छ ताकि योशुले चाहिँ अब त्यो सबै इजरायली समुदायलाई यर्दन पार गरेर प्रतिज्ञाको देशलाई विजय गरेर अब उनीहरूलाई त्यो ठाउँलाई कब्जा गर्न सकुन् र दुत र मुहाँ बोक्ने देशमा आफ्नो जनतालाई अगुवाई गर्नका लागि अब अभिषेक साथसाथै अब यो अधिकार चाहिँ योशुमा सारेको हामी देख्छौँ। जो पुरानो नियममा दुईटा कुरा हात राखेको सेवकाईद्वारा चाहिँ पापको ट्रान्सफर भएको र गिल्ट र पापको दोषहरू ट्रान्सफर त्यो जानवरमाथि सारेको साथसाथै अर्को खण्डमा चाहिँ अभिषेक र अधिकार सारेको हामी देख्छौँ। अब हामी जब नयाँ नियममा आउँछौँ, नयाँ नियममा आएपछि के गरेको छ भन्दाखेरि अब हात राख्ने कुराले चाहिँ के गरेको छ त हात राख्दाखेरि चाहिँ थुप्रै कुराहरू भएको छ नयाँ नियममा। यो पहिलो कुरा चाहिँ टु इम्पार्ट हिलिङ मतलब चङ्गाई मान्छेहरूको जीवनमा ल्याउनका लागि। अनि यो हात चाहिँ एउटा
पवित्र आत्मा परमेश्वर हामी भित्रबाट काम गर्नुहुन्छ र हाम्रो हात चाहिँ पवित्र आत्मा परमेश्वरले प्रयोग गर्नुहुन्छ। तर त्यहाँनिर के छ भने येशू प्रभुले बिमारीहरूमाथि हात राखेर निको पार्नु भएको छ। यहाँनिर एउटा खण्ड म तपाईँलाई पढ्छु, लुका 4:40 पनि छ, लुका 13:13 छ, तर म 4:40 म तपाईँहरूको बिचमा यहाँनिर पढिरहेको छु। लुका 4 अब घाम अस्ताउन लाग्दा अनेक किसिमको रोग भएका बिरामीहरू सबैलाई उनीहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरू हरेकमाथि आफ्नो हात राखेर तिनीहरूलाई निको पार्नुभयो। यहाँनिर हेर्नुहोस् है, प्रभु येशू ख्रिस्टले बिमारीहरूमाथि हात राखेर निको पारेको कुरा हामी पाउँछौँ। लुका 13:13 पनि यो कुराहरू पाउँछौँ। अनि यो चाहिँ अब एकदमै इम्पोर्टेन्ट कुरा छ है, हामी एकदमै महत्त्वपूर्ण कुरा। हाम्रो हातले, यो हातले है नराम्रो काम पनि गर्छ। कतिचोटि यही हातले हामी चोर्ने, मान्छेलाई कुट्ने, खालि आफ्नै लागि मात्र खट्ने, यसले नराम्रो कामहरू गर्ने कामहरू गर्छ है। यही हातले मान्छे मार्ने, हत्या गर्ने काम गर्छ। तर यदि आज तपाईँ र मैले यो हात सबै परमेश्वरको हातमा जिम्मा लगाएर सरेन्डर गरेर हामी जब प्रभुलाई भन्छौँ, प्रभु यो मेरो हात तपाईँले आफ्नो रगतले धुनुहोस् र यो हात चाहिँ पवित्र आत्मा परमेश्वरले मलाई जसरी जसरी अराउनुहुन्छ त्यसरी जब म यो काम गर्न थाल्छौँ, यो हात चाहिँ परमेश्वरले हाम्रो हातलाई प्रयोग गरेर एकदमै डरलाग्दो कामहरू परमेश्वरले गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्षमताले होइन, हाम्रो बलले होइन, तर पवित्र आत्मा परमेश्वरले द्वारा प्रयोग भएको कारणले गर्दा यो हात चाहिँ धेरै ठुल्ठुलो कामहरू हामी गर्न सक्छौँ। कोही व्यक्तिहरू सायद है अब डक्टरले पनि भनिसकेको होला यो मान्छे बाँच्दैन भनेर भनेको होला, अनि उसको भर्खर विवाह भएको या भर्खर सानो नानीहरू भएको र उसलाई परिवारमा अत्यन्त जरुरी छ। अब सानो नानीहरू 4 वर्ष 5 वर्षको छ, श्रीमती छ, अनि उसलाई अब उस बाँचेर चाहिँ उसले आफ्नो श्रीमती नानीहरूलाई हेरचाह गर्नु अगाडि बढाउनु पर्ने अवस्थामा जब यदि डक्टरले चाहिँ भने अरे यो व्यक्ति चाहिँ अब 6 महिनादेखि बेसी बाँच्दैन भन्ने अवस्था भएको बेलामा यदि तपाईँ र मैले यो हात त्यो गरी त्यस्तो अवस्थाहरूमा चाहिँ हामीले यो हात सफा राखेको छ, यो हातलाई ख्रिस्टको रगतले धोएको छ र यो हात परमेश्वरको हातमा हामीले सरेन्डर गरेका छौँ। अनि हामीले पश्चाताप गरेका छौँ। यो हातले गरेको सबै विभिन्न नकारात्मक कुराहरू, नराम्रो अधर्महरू जति यो हातले अघिको जीवनमा हामीले गऱ्यौँ त्यो सबै कुराबाट पश्चाताप गरेर चाहिँ हात परमेश्वरको हातमा हामीले दिएको छौँ भने पवित्र आत्मा परमेश्वरले हाम्रो हातलाई त्यति बेला प्रयोग गर्न सक्नुहुन्छ। अनि हाम्रो हात त्यो व्यक्तिहरूको शिरमा राख्दाखेरि यो हातद्वारा चङ्गाई पवित्र आत्माले बगाउनुहुन्छ। अनि त्यस्तो खालको निराशापूर्वक स्थितिमा, आशाविहीन स्थितिमा परमेश्वरले चङ्गाई लिएर आशा ल्याउनुहुन्छ र परमेश्वरलाई महिमा पुग्न जान्छ। त्यस कारणले गर्दा हाम्रो हातहरू एकदमै छुट्याएर राख्नुपर्ने हुन्छ। हामी कतिचोटि सानो नानीदेखि नै नानीहरूले खेलौना माग्यो भने, हाम्रो नानी सानो नानी जन्मेको चाहिँ छोरा छ भने 1 वर्ष 2 वर्ष 3 वर्षको नानीहरू छ भने हामी के गर्ने गर्छौँ भने इभन खेलौना पनि हामी डुप्लिकेट भए पनि बन्दुक किनेर ल्याउने गर्छौँ। अनि त्यो बन्दुक हामी उनीहरूलाई त्यो सानो हातलाई सानैदेखि डुप्लिकेट भए पनि त्यो बन्दुक हामी बनाउँछौँ। तर वास्तवमा परमेश्वरले यो हात त्यसको लागि बनाउनु भएको होइन। यो हात चाहिँ मान्छेहरूको बिचमा चङ्गाई छुटकारा ल्याउनका लागि प्रभुले प्रयोग गर्न चाहनुहुन्छ। र आजको दिन तपाईँले यदि यो हातलाई सफा राख्नुभयो, यसलाई तपाईँ छुटाउनु भयो भने प्रभुले तपाईँको हातलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को त इभन 2मा याकुबको 5:14-16 त्यहाँ भनेको छ यदि कोही बिमारी छ भने मण्डलीको प्राचीनहरू एल्डरहरूलाई बोलाएर हात राखेर अभिषेक गरेर तेलले अभिषेक गरेर प्रार्थना गरोस् अनि त्यो निको हुनेछ भनेको छ। यहाँ पनि रोगी बिमारीहरू निको हुने, अनि विशेष गरी हामी अगुवाहरूले आफ्नो हात सफा राखेर परमेश्वरमा समर्पण गरेर पवित्र आत्माको हतियार हुन हामीले समर्पण गरिदियो भने परमेश्वरले हामी प्रत्येकको हातबाट महान काम गर्नुहुन्छ। अनि त्यति मात्र नभएर इभन विश्वासीहरूको जीवनमा पनि है मर्को 16:17-18 प्रभुले अन्तिममा भनेको छ, जाऊ सबै जातिहरू बिचमा तिमीले सुसमाचार प्रचार गरेर बिमारीहरूमाथि हात राख अनि त्यो निको हुनेछ भनेको चाहिँ यो सबै अलि एउटा परिपक्व भएको विश्वासीहरू सबैको लागि हामीलाई भनेको। हाम्रो हात त्यति बेला हामीले मेन्टेन गरेर राखेको छ, परमेश्वरको लागि प्रयोग हुन लायकको हामीले बनाएर राखेको छ भने यो हात परमेश्वरले प्रयोग गर्नुहुन्छ। अनि त्यस्तो अवस्थामा परमेश्वरले
आशिष ल्याउनुहुन्छ, चङ्गाई ल्याउनुहुन्छ, छुटकारा ल्याइदिनुहुन्छ। अनि आजको संसारमा यस्तो व्यक्तिहरूको खाँचो छ जसले आफ्नो हात परमेश्वरको हातमा सरेन्डर गरेको छ, दिएको छ, उहाँबाट प्रयोग हुनका लागि फुल्ली परमेश्वरको हातमा डेडिकेट गरेको हातहरू आज परमेश्वरलाई खाँचो छ। किनभने संसारमा थुप्रै यस्तो मान्छेहरू छ जसको कुनै आशा छैन, अन्तिम अवस्थामा तिनीहरू आफ्नो लडाइँ लडिरहेको बेलामा जब हामी त्यस्तो अवस्थामा परमेश्वरले पठाउनुहुन्छ, हाम्रो हात तिनीहरूमाथि राख्नुहुन्छ अनि प्रभुले त्यहाँनिर अचम्म काम गर्नुहुन्छ। अनि दोस्रो चाहिँ टु इम्पार्ट ब्लेसिङ। अघि हामीले चङ्गाई नम्बर 1 मा चङ्गाई भन्यो भने नम्बर 2 मा चाहिँ अब के छ, आशिष ल्याउनका लागि, मान्छेहरूको जीवनमा आशिष सार्नका लागि पनि हाम्रो हात प्रयोग गर्नुहुन्छ परमेश्वरले। जब तपाईँले मर्कुस 10 अध्यायको 13 देखि 16 पदमा हेऱ्यो भने येशू प्रभुले के गर्नुभएको छ, सानो बालकहरूका मौका आउनु देऊ भनेको छ। मौका आउनु देऊ, तिमीले नरोक, चेलाले रोक्नु खोज्दा नरोका भनेको छ। किनभने परमेश्वरले त्यो नानीहरूलाई ल्याएर हात राखेर उनीहरूलाई के गरिदिएको छ, आशीर्वाद दिनुभएको छ। अनि हाम्रो हात चाहिँ सही तरिकाले हामीले मेन्टेन गरेको छ भने हाम्रो आउँदै गरेको जेनेरेसनलाई हामी चेन्ज गर्न सक्छौँ। यो सानो सानो नानीहरू भोलिको भविष्य हो अनि उनीहरूको जीवनमा हामी राम्रो कुराहरू डिपोजिट गर्न सक्छौँ। किनभने हामीले हाम्रो हात जवाबदारी भएर, जिम्मेवार भएर परमेश्वरको अगाडि यो जताभावी जेसुकै नगरेर आउने भावी पिँढीको लागि सही कुरा सार्न सकोस् भन्ने हिसाबले हामीले हात मेन्टेन गरेको कारणबाट चाहिँ अब हाम्रो हातलाई परमेश्वरले प्रयोग गरेर यहाँसम्म कि आउने पुस्तालाई पनि प्रभुले आशिष हामीबाट बगाउन सक्नुहुन्छ। अनि त्यति मात्र नभएर 3 नम्बरमा टु इम्पार्ट ब्याप्टिजम अफ होली स्पिरिट, पवित्र आत्मा परमेश्वरको अभिषेक पनि ल्याउनका लागि। जब तपाईँले प्रेरित 19 को 6 पदमा जब प्रेरित पौल त्यहाँनिर मण्डलीमा पुगेको छ अनि म यहाँनिर तपाईँलाई त्यो खण्ड पढेर सुनाउने छु है। प्रेरित 19 को 6 पदमा यसरी लेखेको छ है। प्रेरित 19 को 6 पदमा लेखेको छ, यो कुरा सुनेर उनी प्रभु येशूको नाममा, यहाँदेखि 6 मा, तब पावलले भने यूहन्नाले दिएको बप्तिस्मा चाहिँ पश्चातापको बप्तिस्मा थियो। उनी पछि आउनुहुने व्यक्ति अर्थात् येशूमाथि विश्वास गर्नु भनी उनले मानिसहरूलाई बताउँथे। यो कुरा सुनेर उनीहरूले प्रभु येशूको नाममा बप्तिस्मा लिए। तब पावलले उनीहरूमाथि हात राखे, तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषा बोलेर अगमबानी गरे। यहाँ उनीहरू प्राय 12 जना जति थिए। अब यहाँनिर तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ पवित्र आत्माको बप्तिस्मा आएको छ हात राखेर। प्रेरित पौलले हात राखेर चाहिँ के भएको छ, इफिसियसमा पवित्र आत्माको बप्तिस्मा आएको छ है। अब यो चाहिँ यो एकदमै इम्पोर्टेन्ट कुराहरू, यो हात राख्दाखेरि पवित्र आत्माको ब्याप्टिजमहरू आएको छ। इभन तपाईँले प्रेरितको 9 अध्यायको 10 देखि 17 मा त्यो कुरा पाउँछ। प्रेरित 8 को 14 देखि 24 पदमा पनि हामी त्यो कुराहरू भेट्छौँ। प्रेरित 8 को 14 देखि 24, 9 को 10 देखि 17 अनि प्रेरित 19 को 6 मा प्रेरित पौलले त्यहाँको विश्वासीहरूलाई जब उनीहरूले त्यो ठाउँमा विश्वासीहरूले जब खालि पश्चाताप यूहन्नाको बप्तिस्मा मात्र लिएको उनीहरूले पत्ता पाए अनि त्यहाँदेखि प्रभुले हात राखेको कारणबाट पवित्र आत्माको बप्तिस्मा आएको छ। र पवित्र आत्मा परमेश्वरको बप्तिस्मा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। किन भन्दाखेरि हामी हाम्रो बल बुद्धि ताकत शक्तिले सेवा गर्न सक्दैनौँ। हामीलाई पवित्र आत्मा परमेश्वर यो कारणले संसारमा पठाउनु भएको छ। हामी उहाँबाट पुरा ब्याप्टाइज हुनुपर्छ, अभिषेक हुनुपर्छ र हामी उहाँबाट सञ्चालित हुन एकदमै नितान्त आवश्यक छ। अनि 4 मा अघि हामीले पहिलो चङ्गाई, दोस्रो आशिष, तेस्रो पवित्र आत्माको बप्तिस्माको लागि अनि चौथो हाम्रो हात चाहिँ आत्मिकी वरदानहरू सार्नका लागि पनि परमेश्वरले के गर्नुहुन्छ, हाम्रो हातहरूलाई प्रयोग गर्नुहुन्छ। आत्मिकी वरदान यहाँनिर पहिलो तिमोथी 4 को 14 पदमा एउटा खण्डमा हामी भेट्छौँ। दोस्रो तिमोथी 1 को 6 मा, रोमी 1 को 11 या पहिलो तिमोथी 4 को 14 अनि दोस्रो तिमोथी 1 को 6, रोमी 1 को 11 मा। अनि विशेष गरी पहिलो तिमोथीमा चाहिँ के छ भन्दा प्रेरित पौलले तिमोथीमाथि हात राखेको कारणबाट त्यहाँदेखि अरू एल्डर्सहरूले अनि त्यहाँ के आएको छ भन्दा तिमोथीभित्र चाहिँ आत्मिकी वरदानहरू त्यहाँनिर सरेको छ। अनि हात राखेर एउटा म्याच्योर्ड लिडरले, आफूभन्दा माथिको लिडरहरूले हात राखेर प्रार्थना गरिदिँदाखेरि चाहिँ
पवित्र आत्माको वरदानहरूले पनि हामीलाई पवित्र आत्माको बप्तिस्मा मात्र नभएर पवित्र आत्माको वरदान पनि सर्दछ। अनि पाँचौँमा चाहिँ हामी के गर्छौँ भन्दा टु सेट पिपल अपार्ट फर स्पेसिफिक मिनिस्ट्री वर्क। कुनै पनि मान्छेलाई अलग्गै परमेश्वरको सेवाको लागि नियुक्त गर्नका लागि, उसलाई अलग्गै छुटाउनका लागि या अभिषेक गर्न कमिसन गर्नका लागि हामी हात राख्छौँ। अनि यहाँनिर प्रेरित 13 अध्यायको 2 र 3 पदमा हामी त्यो कुराहरू भेट्छौँ। त्यहाँनिर के भएको छ भने एन्टियोकमा चाहिँ प्रेरित पौल र बारनबासलाई चाहिँ हात राखेर त्यहाँनिर उनीहरूलाई परमेश्वरले जुन कामको लागि बोलाएको थियो त्यसको लागि उनीहरूलाई अलग गरेको छ। यहाँनिर एन्टियोकको मण्डलीमा 13 अध्यायको म 1-2 पढ्दैछु। अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बारनबास का भनिने सिमियोन, कुरेनीका लुकियस, प्रान्तीय शासक हेरोदसँग हुर्किएका मनेन र सावल थिए। तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बारनबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। हेर्नुहोस्, तिनीहरूलाई पौल र बारनबासलाई जुन कामको लागि परमेश्वरले बोलाउनु भयो त्यहाँ भएको अन्य अगुवा र सबैले उनीहरूमाथि हात राखेर जुन कुराको लागि उनीहरूलाई परमेश्वरले बोलाउनु भयो त्यसको लागि उनीहरूलाई अलग गरेर अब नियुक्त गरे, उनीहरूलाई छुटाइदिए। र हात राख्दाखेरि चाहिँ के छ भन्दाखेरि कुनै मान्छेलाई अभिषेक गर्ने, विशेष मिनिस्ट्रीको लागि अलग्गै उसलाई काम गर्ने, अलग्गै त्यो कुराको लागि छुटाउने कामहरू गर्दछ। र यो हात राख्ने कुराहरू चाहिँ यसरी हामी जब हात राख्छौँ यो कुराहरू हुँदछ। यसले गर्दाखेरि याद गर्नुहोस्, जब हात राख्ने कुराहरू हुन्छ चङ्गाई ल्याउँछ। अनि त्यहाँनिर के हुन्छ भन्दाखेरि आशिष ल्याउने कुरा, आशिष सार्ने कुरा, अनि त्यहाँदेखि पवित्र आत्माको ब्याप्टिजम ल्याउने, अनि दान वरदानहरूले भर्ने, अनि प्रभुको राज्यको कामको लागि मान्छेहरूलाई अलग गर्ने। अनि यो चाहिँ के हो भन्दा यो नयाँ नियममा मण्डलीले गर्नुपर्ने सेवाकै वर्क मिनिस्ट्री अफ होली स्पिरिट यही हो। पवित्र आत्माद्वारा हाम्रो हातहरू प्रयोग हुनपर्छ र पवित्र आत्माको अधीनमा राखेर हामीले हात सफा राखेर उहाँद्वारा प्रयोग गर्न दियो भने चाहिँ हाम्रो हातहरू पवित्र आत्मा, हामी सबैको हात चाहिँ पवित्र आत्मा परमेश्वर यसरी प्रयोग गर्न सक्छ कि हामीद्वारा चङ्गाई पनि मान्छेहरूको जीवनमा आउँछ, अनि आशिष पनि मान्छेको जीवनमा आउँछ, पवित्र आत्माको बत्तिसमा पनि हामीले हात राखेको कारणबाट आउँछ, अनि त्यहाँदेखि आत्मिक वरदानहरू पनि मान्छेको जीवनमा सर्छ। अनि अन्तिममा गएर इभन हामी जब अगुवाहरू भएर प्रभुको राज्यमा अलिक म्याच्योर भइसकेपछि आउँदै गरेको मान्छेहरूलाई खडा गरेर पवित्र आत्माले भरेर दान वरदानले भरेर प्रभुको राज्यको कामको लागि हामी अलग्गै उनीहरूलाई छुटाउने काम गर्छौँ। र कतिचोटि इभान्जलिस्ट, पास्टर र विभिन्न तरिकाले हामी डिकन, एल्डरहरू अभिषेक गर्ने कामहरू गर्छौँ ताकि उनीहरू त्यो क्षेत्रमा उनीहरूलाई हामी अलग गर्छौँ। र यो चाहिँ सबै एकदम हात राख्ने कुरा आइसकेपछि जब यो अब त्यहाँदेखि उता भनेको त सिद्धान्त त पुनरुत्थान र अन्तिम न्याय मात्रै हो, र त्यो पुनरुत्थान र अन्तिम न्याय चाहिँ भविष्यको कुराहरू हो। र अगाडिको 3टा चाहिँ पश्चातापको कुरा, विश्वासको कुरा, विभिन्न बप्तिस्माको कुरा चाहिँ तयारीको कुरा भयो भने अब यो चौथो हात राख्ने चाहिँ मेन फिल्डभित्र हाम्रो जीवनभित्र हामीले गर्नुपर्ने सेवाकाईलाई देखाउँदछ। अनि यो सेवाकाई चाहिँ यसरी गर्नुपर्दछ, हाम्रो बलबुद्धिले हुँदैन तर पवित्र आत्मा परमेश्वरको सामर्थ्यद्वारा हाम्रो हातहरूलाई प्रयोग गरेर हामी त्यहाँनिर काम हुँदछ। अनि यसले गर्दाखेरि हामीले जहिले पनि हाम्रो हात मेन्टेन गर्नुपर्ने, हातलाई परमेश्वरको हातमा दिनुपर्ने। यो हात एकदमै यो अङ्ग प्रत्यङ्गहरूमध्येमा यो हात चाहिँ यो आउटलेट हो, यहाँबाट सबै कुराहरू जाने कामहरू गर्दछ। अनि एउटा होसियारी चाहिँ अब के छ हात राख्ने कुराहरूमा परमेश्वरको वचनमा एकदम हामीले होसियार राख्नुपर्ने कुरा पनि छ। अब यो चाहिँ कहाँनिर छ भन्दाखेरि पहिलो तिमोथी 5 अध्यायको 22 पदमा यसरी लेखेको छ। पहिलो तिमोथी 5 अध्यायको 22 पदमा यसरी लेखेको छ, म तपाईँलाई हामी पढेर यहाँ पढ्नेछौँ। कसैमाथि हात राख्ने काम हतार नगर, कुनै मानिसको पापमा सहभागी नहो, आफूलाई पवित्र राख। अब यो चाहिँ प्रेरित पौलले तिमोथीलाई यो कुरा सम्झाइरहेको छ, कसन, केयरफुल, होसियार हुनु पर्यो कि एकदमै
हतार हतार गरेर हात राख्ने कामहरू नगर। अनि हामीले पछाडि अब इभन हाम्रो भर्खर प्रभुमा आएको मान्छेहरूलाई पनि चर्चमा यो कुरा शिक्षा सिकाउनु पर्यो कि उनीहरू पनि अब हामीले गरेको देखेर हाम्रो पछाडि पछाएर चाहिँ उनीहरू पनि फिल्डमा आज ग्रहण गर्यो 2-4 दिनमै उनीहरू पनि बिमारीमाथि हात राख्दै प्रार्थना गर्दै नगरोस्। किनभने पहिला उनीहरूले तयार गरोस्। हामी उनीहरूले नगरेको होइन, हामी चाहन्छौँ उनीहरूले गरेको तर प्रभावशाली तरिकाले सही तरिकाले गरेको हामी चाहन्छौँ। किनभने उसले नसिकिकन आफ्नो हात तयार नगरिकन हातले गरेको सबै कामहरूको लागि प्रायश्चित पश्चाताप नगरिकन जब उनीहरूले त्यो गर्छ उनीहरू आफै परीक्षामा पर्छ। र यो हात राख्ने काम चाहिँ परमेश्वरले यो पनि भन्दैछ प्रभुको वचनमा हतार नगर्नु। हामीले यदि कोही नयाँ मान्छेलाई तुरन्तै अभिषेक गरेर हात राखिदियो भने त्यो मान्छे अचानक घमण्डमा पर्न सक्छ। भित्र सही शिक्षा सही तयारी नभएकोले गर्दा ऊ परीक्षामा पर्न सक्छ। अन्तिममा गएर उसलाई दुष्टले प्रयोग गरेर आफू पनि बिग्रिने अरूलाई पनि बिगार्ने कामहरू हुनसक्छ। त्यसले गर्दा एकदमै हात राख्ने कामहरूमा होसियार हुनु पर्यो। अनि हामी आफै पनि चाहे हामी जति नै म्याच्योर हुँदै गए तापनि सबै मान्छेहरूको माथि हात राखिहाल्ने एकदमै हतार गरिहाल्नु आवश्यकता मतलब हतार गरिहाल्नु मिल्दैन। पहिला आफूलाई मूल्याङ्कन गर्नु पर्यो, इभ्यालुएट गर्नु पर्यो। मैले मेरो हात कसरी राखेको छ, के मैले मेरो हात मेन्टेन गरेको छ, कि मेरो हात अरूमाथि आशिष दिनु लायकको छ कि छैन। किनभने हाम्रो कल्चर कस्तो छ भन्दाखेरि हामी आफूभन्दा ठुलोबाट आशिष थाप्ने हाम्रोमा कल्चर छ। तर अब हामीलाई कसै हामीभन्दा सानो नयाँ आउँदै गरेको मान्छेले आशिष थाप्नु आयो भने पहिला त आफैलाई सोध्नु पर्यो कि मेरो हातबाट चाहिँ के ट्रान्सफर हुन्छ त, राम्रो कुरा ट्रान्सफर हुन्छ कि नराम्रो कुरा ट्रान्सफर हुन्छ। कारण किन भन्दाखेरि जब मोसाले आफ्नो हात योशुमाथि राखे मोसाभित्र भएको विजडमहरू योशुमा सरेको छ। अनि यसको मतलब चाहिँ के छ भन्दा यदि राम्रो सर्छ नराम्रो पनि सर्छ। त्यस कारणले गर्दा कतिचोटि त हामीलाई थाहा हुँदैन हाम्रो आत्मिकी किन वृद्धि भइरहेको छैन भनेर। तर यदि हामीले गलत मान्छेको अगाडि मतलब हामी आफैले हतार हात मेन्टेन गरेन, खालि उमेरको हिसाबले सिनियरिटीको हिसाबले हात राखिदिएको छ, कल्चरको हिसाबले हात राखिदिएको छ, तर हातको तयार गरेको छैन, पश्चाताप गरेको छैन, हातलाई ख्रिस्टको रगतले धोएको छैन भने हामीबाट त्यो गलत तरिकाको कुराहरू त्यहाँभित्र सर्यो भने अनि त्यो मान्छे कहिले पनि आत्मिकी तरिकाले वृद्धि हुन सक्दैन, प्रोग्रेस गर्न सक्दैन। अनि त्यहाँनिर हामी पनि त्यो पापमा सहभागी भइ पठाउँछौँ। त्यस कारणले गर्दा हामी हतार कसैको शिरमा हात राखिहाल्ने त्यस्तो खालको परीक्षा हामीलाई आउनु हुँदैन। इभन पहिलाको धेरै मान्छेहरू अब आफू उमेरले गर्दा संस्कारले गर्दा साइनोले गर्दा या इभन चर्चमा पनि अलिकति सिनियरले गर्दाखेरि अगुवा भएको कारण आशिष थाप्न आउँदैछ भने यसले हामी आफूलाई जहिले पनि झकझकाउनुपर्छ होइन। मैले मेरो हात जहिले पनि तयार राख्नुपर्छ, मेरो हातलाई मैले मेन्टेन गर्नुपर्छ। किनभने मेरो हात धेरैजना मान्छे मलाई अगुवा सोचेर मेरोमा आशिष लिन आउँछ र त्यो गरी चाहिँ मेरो हातबाट गलत कुरा चाहिँ नजाओस्, राम्रो कुरामा त ट्रान्सफर हुन सकोस् भन्ने खालको एउटा बोझ लिएर आफ्नो हातलाई जहिले पनि तयार राख्न नितान्त आवश्यक हुँदछ। अनि त्यसको साथसाथै जोसुकैबाट आशिष लिइहाल्नु पनि अब यो कुरा चाहिँ म तपाईँलाई यही भन्छु, जोसुकैबाट आशिष तपाईँले मान्छे जब हामी चिन्दैनौँ उसलाई उहाँको क्यारेक्टर थाहा छैन, ब्याकग्राउन्ड थाहा छैन भन्ने सबैबाट त्यसरी आशिष लिइहाल्नु पनि हुँदैन भन्ने कुराहरू म सल्लाह दिन चाहन्छु। हुन त अब हामी कतिलाई के हुन्छ भन्दाखेरि कोही बेला आउने हामीले अब कोही बेला हामीले मण्डलीहरूमा स्पिकर्सहरू बोलाएको हुन्छौँ है। अनि स्पिकर हुनु नराम्रो कुरा होइन, अनि स्पिकर हुनु भनेको ठुलो जवाबदेही र जिम्मेवार पनि हो। अनि धेरै मान्छेहरू त्यसरी ख्रिस्टको शरीरमा वक्ताको रूपमा शिक्षकको रूपमा प्रभुले प्रयोग गर्नुभएको छ। तर पनि म यसरी मण्डली परिवारलाई यो कुरा चाहिँ भन्न चाहन्छु कि अब एक्कासी मान्छेलाई राम्रोसितले नचिनिकन राम्रो तरिकाले थाहा नभइकन हुनु त हामीलाई एकपल्टको लागि त्यो हाम्रो मण्डलीमा कोही बेला अचानक वक्ता भएर आइहाल्यो भने हामी उहाँबाट सुनेको कुराले आशिष निश्चय हुन्छ अनि हामी सोच्छौँ उहाँ एकदमै असल होला। तर अब कस्तो हुन्छ भने असल हो या होइन चाहिँ हामी सँगै बस्नुपर्छ। 5-6 महिना सँगै बसेपछि मात्र हामी थाहा पाउँछौँ कति रिसाउँदो रहेछ, कति प्रार्थना गर्दो रहेछ, के रहेछ, प्रचार गरेको अनुसारको जीवन छ कि छैन, आफ्नो जीवनभित्रको फल के रहेछ, सेवकाईको फल के रहेछ, यो कुराहरू त्यति बेला हामी देख्छौँ।
त्यसले गर्दा म तपाईँलाई यही भन्छु, कुनै पनि अन्जान व्यक्ति जसको विषयमा तपाईँलाई जसको क्यारेक्टर जसको फ्रुट्सहरू तपाईँले देख्नु भएको छैन भने तुरुन्तै आशीर्वाद लिनु। यदि पवित्र आत्मा परमेश्वरले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ भने त्यो बेग्लै कुरा हो, नत्र भने चाहिँ सबैबाट हतार हतार आशिष थाप्नु पनि हुँदैन। इभन हाम्रो कल्चरमा पनि अब यदि तपाईँ र मेरो बाबा या हजुरबा या हजुरआमा प्रभुमा आउनु भएको छैन र हाम्रो कल्चरले चाहिँ के हुन्छ भन्दा वर्षमा एकचोटि हामी जब भेट्न जान्छौँ उहाँहरूबाट आशिष थाप्नुपर्ने अवस्था छ भने अब त्यति बेला कसरी हुन्छ, के गर्नुपर्ने हो? अनि यो कुराहरू एकदमै परमेश्वरले तपाईँलाई विस्डम दिएको हुन्। यदि मानिलिनु हाम्रो बाजे चाहिँ या दुईजना या तिनजना विवाह गर्नुभएको छ अरे, दुई तिनजना ठिकान्छी विवाह गर्नुभएको छ अरे, उहाँको अब अलिकति जीवनशैली चाहिँ अब कति उहाँले पिउनु हुने, जति पिउँदा पनि अलिकति अब नसा नलाग्ने, अनि दुई तिनजना विवाह गर्नुभएको छ। तर अब साइनोले तपाईँको हजुरबा पऱ्यो, वर्षमा एकचोटि तपाईँ भेट्नु जानुहुँदा अब आशिष थाप्ने या नथाप्ने? किन भन्दाखेरि त्यस्तो गरी आशिष थाप्यो भने त्यो कुराहरू तपाईँमाथि सर्न सक्छ, नथाप्यो भने उहाँलाई अपमान हुन सक्छ। र त्यो बेला परमेश्वरले तपाईँलाई विस्डम दिउँ कुन तरिकाले उहाँलाई खुसी पार्ने। तर त्यो आशिष लिने जुन थाप्ने कुरा छ त्यो चाहिँ तपाईँले कस्तो प्रकारले हुन्छ, एकदमै रेस्पेक्टफुल्ली त्यो कुरालाई नलिएर उहाँलाई बरु अरू तरिकाले तपाईँले रिजाउने काम गर्न सक्नुहोस्। पवित्र आत्माले तपाईँलाई त्यस्तो अवस्थामा त्यसरी सहायता गरेको हुन्। र यस कारणले गर्दा आशिष लिने दिने, यो हात थाप्ने, माथिबाट आशिष हात राखी माग्ने र आरोमाथि हात राख्ने, दुइटै कुरामा तपाईँ र म होसियार हुनुपर्छ। हामी आफै पनि अर्काको शिरमा हात राख्नुभन्दा अगाडि जवाबदेही हुनुपर्छ। मैले के सार्दैछु, मैले राम्रो कुरा सार्दैछु त असल कुरा हो, भरे म आफै तयार छैन र मैले नराम्रो साडी पठाएँ, त्यो मान्छे बिग्रेको खण्डमा तपाईँ र म पनि जवाबदेही हुन्छ। र मैले पनि अन्धाधुन्दामा कुनै डिसर्नमेन्ट बिना जो पाएँ त्यसकोबाट आशिष लिइरहनु पनि भएन। भरे त्यो व्यक्तिको ब्याकग्राउन्ड के छ, कस्तो छ, त्यो सबै कुरा हामीभित्र सर्यो भने अनि कतिचोटि हामी आत्मिक तरिकाले जति प्रगति गर्नु खोजे तापनि भइरहेको हुँदैन। कारण के भन्दा कतिवटा कुरा त्यसरी सरेर आएको हुनसक्छ। अनि यो सबै कुराहरू एकदमै मिलाएर ल्याउनु पर्छ। र त्यस कारणले गर्दा यो हात चाहिँ एकदमै महत्त्वपूर्ण, यो मिनिस्ट्रीको आउटलेट, मिनिस्ट्रीको खास अब त्यहाँबाट बाहिर निस्केर निष्कासन गर्नुपर्ने जग्गा चाहिँ यो हात राख्ने सेवाकाईबाट हुँदछ। त्यसले गर्दाखेरि एकदमै हामीले यो कुरालाई एकदमै होसियार गर्ने कुराहरू हो। अब यो हात राख्ने सेवाकाई हामीले हेऱ्यौँ कसरी हतार गर्नु हुँदैन, अनि यो एकदमै होसियार गर्नुपर्छ। यहाँसम्म कि हामी जब किताबहरू पढ्दा पनि तपाईँ र मैले कसले लेखेको त, कतिले त खालि कमर्सियल बेसिसमा पैसाको लागि है किताब लेखेको हुन्छ, तर त्यो लेखकको चरित्र के छ, उसको सोच के छ, उसको जीवनको फल के छ, त्यो कुराहरू हामीले देखेको हुँदैनौँ। त्यसले गर्दाखेरि त्यो खालि पैसाको लागि मात्र उनीहरूले कमाउनुको लागि लेखेको छ भने चाहिँ याद गर्नु पऱ्यो कस्तो किताब हामीले पढ्दैछ, कुन खालको कुरा हामीले सिक्दैछ। त्यस्तै यो हात राख्ने कुरा त अझै ठुलो कुरा हो। अब हात राख्ने मण्डलीभित्रको हात राख्ने सेवाकाईमा चाहिँ अब के छ त भन्दाखेरि विशेष गरी मण्डलीभित्र हात राख्ने सेवाकाई एकदमै हातको सेवाकाई, हात राख्ने मात्र होइन हातको सेवाकाई चाहिँ धेरै महत्त्वपूर्ण छ। सबैभन्दा ठुलो कुरा मण्डलीभित्र हामी एकअर्कालाई सेवा गर्न सक्छौँ, एकअर्कालाई सघाउन सक्छौँ। अनि मण्डली अब विश्वासी दाजुभाइ आपसमा हामी के गर्न सक्छौँ, एकअर्कालाई सघाउने, सहायता पुर्याउनका लागि, सेवा गर्नका लागि हामी यो हातलाई प्रयोग गर्न सक्छौँ। मर्कुस 10को 43देखि 45 पद म पढ्दैछौँ। तिमीहरूमा चाँडै त्यसो हुनु हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनुपर्दछ, अनि तिमीहरूमा जसले पहिलो हुने इच्छा गर्दछ त्यो सबैको दास हुनुपर्दछ। किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन, सेवा गर्नलाई र धेरैको छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। यस कारणले गर्दा यो हातले हामी एक अर्काको लागि खडा हुने, एक अर्काको लागि सेवा पुर्याउने काम हामी गर्न सक्छौँ। धेरै मण्डलीभित्र विभिन्न पृष्ठभूमिबाट, विभिन्न अवस्थाबाट आएको व्यक्तिहरू हुन्छ र हामी एकअर्कालाई सेवा पुर्याउने कामहरू गर्नुपर्छ। जब हामी मण्डलीभित्र आउँछौँ,
मण्डली हाम्रो एउटा ठुलो परिवार हो अनि त्यो ख्रिस्टको रगतको साइनोमा जोडेको हामी परिवार भएको कारणले गर्दा हामी कहिले पनि खालि आफ्नो लागि मात्रै होइन एक अर्काको लागि उभिएर सेवा गर्ने हुनुपर्दछ। अनि अर्को चाहिँ हातले चाहिँ के गर्न सक्छ भन्दा दिने कुराहरू हामी गर्न सक्छौँ, कमाउँछौँ अनि हामी दिन्छौँ। अनि जति मान्छेहरूले कतिपय मान्छेहरूले दिने भनेको चाहिँ के हो भन्दा इट्स अ एक्सप्रेसन अफ लभ, एक्ट अफ लभ हो। दिनु भनेको चाहिँ प्रेमको एउटा कतिले मुखले मात्र फुक्क हामी प्रेम गर्छौँ प्रेम गर्छौँ प्रेम गर्छौँ भन्छौँ, तर दिने कुरा आएपछि चाहिँ दिनु सकेको हुँदैन। अनि त्यसले वास्तवमा एउटा दिन त्यो मान्छेले माया गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ कहाँबाट थाहा पाउँछ भन्दा आफूसँग भइ नभई पनि जब त्यो मान्छेले दिइरहन्छ, त्यसले सहायता गरिरहन्छ, त्यसले उभिरहन्छ, त्यसले अब भएर लुकाएर राख्नु भने बेग्लै कुरा, तर नभई पनि उसको सीमादेखि बाहिर जब उसले केही कुराहरू गर्दैछ भने त्यो चाहिँ प्रेमलाई देखाउँछ। त्यो साँचो एक्ट अफ लभ हो। र कतिचोटि मान्छेहरूले कमायो दशंश भेटी प्रभुको राज्यमा केही दिन सकिरहेको छैन भने वास्तवमा उसले प्रभुलाई पनि त्यो आशिषहरू खालि आफ्नै लागि मात्र, आफ्नो परिवारको लागि, आफ्नो घरको लागि, आफ्नो जीवनको लागि, आफ्नो फ्युचरको लागि मात्र चलाइरहेको हुन्छ। तर साँचो प्रेम यदि प्रभुलाई गर्छ भने चाहिँ उसले सबभन्दा पहिला त्यो कुराहरूमा नभएर चाहिँ परमेश्वरको राज्यको कुराको लागि दिन थाल्छ। अनि दिनु चाहिँ के हो भन्दाखेरि प्रभुको राज्यको मिसनको कामको लागि हामी प्रभुलाई आराधनाको स्वरूप उहाँलाई प्रेम गरेर कृतज्ञ धन्यवाद भएर हामी यो हातले मेहनत गरेर कमाएर एक्स्ट्रा गरेर हामी दिन्छौँ। अनि साथसाथै हामी एकअर्कालाई पनि दिन्छौँ। टुराटुरी बिद्दुई बेसारा जसको कोही छैन अनि अन्य अत्याचारमा परेको जसको केही स्रोतहरू छैन, दुष्टले उनीहरूको जीवनमा खेलवाड गरेको छ अनि हामीलाई प्रभुले केही कुराहरू हाम्रो हातमा रिसोर्सेसहरू दिनुभएको छ भने हामी केवल आफ्नो लागि सञ्चय गर्दैनौँ, आफ्नो लागि मात्र लुकाएर राख्दैनौँ। किनभने अन्तमा गएर जति नै जे राम्रो खायो, जति नै जे गरेर सञ्चय गरे पनि अन्तिममा केही हुनेवाला छैन। अन्तिममा हामी अनन्तमा हाम्रो फ्युचर भनेको नयाँ पृथ्वी छ, नयाँ स्वर्ग नयाँ पृथ्वी छ, त्यहाँ पुग्नुपर्ने छ। त्यसले गर्दाखेरि अहिलेको समयमा हामीलाई यो हात चाहिँ सेवाकै केमा प्रयोग गर्न सक्छ? कमाउने, दिने, परमेश्वरको राज्यमा दिने, एकअर्काको सहयोग गर्ने, एकअर्काभित्र पनि खाँचो घटीकमी मण्डलीभित्र पनि थुप्रै मान्छेहरू छ, तिनीहरूलाई सघाउनका लागि हामी यो सेवा गर्न सक्छौँ। हातबाट हामी यो सेवा दिन सक्छौँ। अनि त्यहाँदेखि उता चाहिँ यो हातले चाहिँ एकअर्कालाई इनेबल गर्ने, सेवाकै यसरी अगाडि दिनुको लागि अगाडि बढाएर मान्छेलाई उत्साह दिएर अगाडि बढाउने कामहरू गर्न सक्छौँ। त्यस कारणले गर्दा यो हात चाहिँ एउटा आउटलेट हो। यो चाहिँ हात चाहिँ सेवाकै निक्लिने, निष्कासन हुने ठाउँ हो। र पवित्र आत्मा परमेश्वरले हामीलाई यसरी प्रयोग गर्न थाल्यो भने हामी जब हाम्रो सम्पूर्ण कुरा जीवन इभन हाम्रो हात परमेश्वरको हातमा समर्पण गऱ्यो भने तपाईँ र म हामी सीमित छौँ, हामीसँग कमजोरीहरू थुप्रो भए तापनि तर हामीले यो कुरा फुल्ली सरेन्डर गरेको छ भने हामी जस्तो सीमित व्यक्तिहरू, हामी जस्तो कतिवटा दुर्बल व्यक्तिहरूद्वारा पनि हजारौँ मान्छेहरूको जीवनमा आशिष पुर्याउन सक्छौँ। र प्रभुले तपाईँहरू सबैलाई धेरैभन्दा धेरै आशिष गरून् र तपाईँहरूको हातलाई परमेश्वर येशू प्रभुको रगतले चोखौँ र उहाँको वचन अनुसार तपाईँ सबैजना आफ्नो हातलाई तयार गरेर यो हातले चाहिँ नराम्रो कुरा ट्रान्सफर गर्ने होइन संसारलाई, तर संसार चाहिँ स्वर्ग जस्तो बनाउने कुरामा योगदान दिनका लागि यो हातले परिश्रम गर्ने, सेवा गर्ने, कमाउने, दिनमा प्रभुले तपाईँको हातलाई प्रयोग गरेको होस्। र प्रभुले यहाँसम्म कि आत्मिक तरिकाले विभिन्न प्रभुको दासहरू खडा गर्ने, अभिषेकहरू सार्ने, वरदानहरू सार्ने, चङ्गाई ल्याउने, आशिष फ्युचर जेनेरेसनमा ल्याउने परमेश्वरले तपाईँको हातलाई बनाएको हुन्। र प्रभुले तपाईँहरूलाई यो सेसनमा प्रभुले तपाईँलाई धेरै धेरै आशिष गरून्। र नेक्स्ट सेसन अर्को विकमा हामी पुनरुत्थान अनि अनन्त न्यायहरू हामी हेर्नेछौँ। तबसम्म प्रभुले तपाईँलाई सुरक्षा राख्नु। हामी छोटो प्रार्थनाको साथ अब यो सेसनलाई अन्त गर्छौँ। परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद सुनाउँछौँ तपाईँको वचनको लागि। विशेष गरी हामीले आज थाहा पाउन सक्यौँ कि हाम्रो हात चाहिँ कति महत्त्वपूर्ण रहेछ। साँच्चै नै तपाईँ अङ्ग प्रत्यङ्गको मालिक हुनुहुन्छ र यो हातले आजसम्म मैले गरेको गलत कुराहरूको लागि म पश्चाताप गर्छु प्रभु। घुस लिने, घुस दिने, अब चोर्ने, ढाँट्ने, हत्या गर्ने, नराम्रो कामहरू जति पनि गर्ने, यो सब
सबै बेविचार गर्ने यो सबै कुराको लागि म आज पश्चाताप गर्दछु। तपाईँको रगतले हाम्रो हातलाई धुनुहोस् र प्रभु आजदेखि उता यो हातलाई अभिषेक गरेर प्रभु यो हात चाहिँ सेवाको लागि दिनका लागि प्रभु तपाईँको राज्यमा तपाईँलाई अनि अन्य अरू जति पनि मण्डली परिवारमा कमजोर वर्गहरूलाई सघाउनका लागि दिनका लागि अनि प्रभु आत्मिक दान वरदान अभिषेक अनि प्रभु आउने फ्युचरहरूमा असल कुरा सार्नका लागि चङ्गाई छुटकारा ल्याउनका लागि तपाईँले हाम्रो हातलाई प्रयोग गरिदिनुहोस्। धन्यवाद चढाउँछौँ हामी एक एकजनाको हातलाई तयार गरिदिनुहोस् ताकि हामी यो हातलाई राम्रो तरिकाले मेन्टेन गरेर यसले चाहिँ अरूको जीवनमा आउने पिँढीहरू सबैलाई सपारेर हाम्रो कम्युनिटीहरूलाई सुधारेर साँच्चै नै भनौँ भने प्रभु यी पृथ्वी स्वर्ग जस्तो बनाउने तपाईँको जुन दर्शनभित्र सहभागी हुन सकेको छ र यो चाहिँ एउटा पवित्र आत्माको सामर्थ्य र मिनिस्ट्रीको निष्कासन हुने एउटा यन्त्र एउटा टुल भएको कारणले गर्दा आज हामी हाम्रो हातलाई तपाईँको हातमा समर्पण गर्छौँ। जति प्रियजनहरूले सुनिरहेको छौँ उहाँहरूको हातलाई हामी तपाईँको हातमा दिइरहेका छौँ। प्रभु एक एकजनाको हातलाई अभिषेक गरिदिनुहोस्, शुद्ध गरिदिनुहोस् र तपाईँले आफूले लिनुहोस् र अब उसो उहाँहरूको हातलाई तपाईँले तयार गरेर तपाईँको महिमा हुने गरी राज्य वृद्धि हुने गरी अनि अन्य अरू मानिसहरूलाई आशिष पुग्ने गरी उहाँहरूको हातलाई प्रयोग गरिदिनुहोस्। धन्यवाद छ यो प्रार्थना सुन्नुभएको लागि महिमा तपाईँलाई दिँदै अब उसो हाम्रो जीवन आत्मा प्राण शरीर सबै तपाईँको हातमा दिँदै प्रार्थनालाई आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन आमेन। र प्रभुले तपाईँहरू सबैलाई धेरै धेरै आशिष गरौँ अनि हामी सधैँ प्रार्थनामा तपाईँलाई सम्झिनेछौँ। हाम्रो लागि प्रार्थनामा सम्झिदिनुहोस् र नेक्स्ट विक हामी फेरि पुनरुत्थानको विषय लिएर आउनेछौँ। तबसम्म प्रभुले तपाईँलाई सुरक्षा राखौँ। जय मसीह।